हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनु हरि। नमस्कार। आज मिति 2081 साल भाद्र महीना को 7 गते शुक्रवार भाद्र कृष्ण चतुर्थी तिथि तदनुसार अगस्त महीना को 23 तारीख 2024 नेपाल संवत 1144। आज बिहान 5:38 37 सेकेंडमा सूर्योदय भयो भने भरे साँझ 6:33 40 सेकेंडमा सूर्यास्त हुनेछ। आजको लागि शुभ समय बिहान 7:15 27 सेकेन्डदेखि बिहान 8:52 21 सेकेन्डसम्म रहनेछ भने आजको लागि काल समय बिहान 10:29 14 सेकेन्डदेखि अपराह्न 12:06 7 सेकेन्डसम्म रहनेछ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ 7 स्टार 4K टेलिभिजन मार्फत कार्यक्रम कुण्डली भाग्य र कार्यक्रमको साथमा छु म हरिशरण भारद्वाज। आजको तिथि मिति शुभ सायत र पर्वको जानकारीपछि अब लागौँ आजको राशिफलतर्फ। यसै क्रममा रहेको छ पहिलो राशि अर्थात् मेष राशि। आजको दिनमा मेष राशि हुनेहरूका लागि आफ्नो बुद्धिको प्रयोग गरी समस्या सुल्झाउन सकिनेछ। सामाजिक एवं राजनैतिक क्षेत्रमा सफलता नै हात लाग्नेछ। पारिवारिक माया र सद्भाव बढ्नेछ। यसै क्रममा दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन एकदम सुखदायी बन्नेछ। काम बन्न लागेका कामहरू सक्षम हुनेछन्। विपक्षीको छलकपट तथा जालझेलबाट सावधान रहनुहोला। कुनै कर्म गर्नु अघि आदि सङ्कट मोचन हनुमानको दर्शन गरी अगाडि बढ्नुहोला। यसै क्रममा तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिका जातिकाहरूलाई आजको दिनमा काहीँ कतै टाढाको यात्रामा जाँदै हुनुहुन्छ भने सफल रहने योग रहेको छ। शुभ समाचारले मनमा शान्ति छाउनेछ। मित्रजनको सहयोग पनि मिल्नेछ मिथुन राशि हुने जातकहरूको लागि। यसै क्रममा अर्को राशि रहेको छ कर्कट राशि। यो राशिका श्रोता दर्शकहरूका लागि आजको दिन आफन्तजनसँगको भेटघाट तथा धार्मिक कृत्यमा रमाइलो गर्ने रहेको छ। कुनै परीक्षा प्रतियोगिता भए सफलता प्राप्त हुने देखिन्छ। देवी सरस्वतीको स्मरण गरी अगाडि बढ्नुहोला। यसै क्रममा अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि आजको दिनमा कुनै कुराले मन खिन्न हुने स्थिति आउन सक्नेछ। दिनको मध्यबाट न्यायिक कार्यमा सफलता मिल्नेछ। छोटो मिठो यात्राको पनि योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने मानुभावहरूका लागि आजको दिनमा विभिन्न किनमेलमा खर्च बढ्नुका साथै आर्थिक अभाव पनि देखिने हुन सक्छ। कुनै कुराले मनमा चिन्ता बढ्न सक्छ। भगवान गणपतिको पूजा तथा दर्शन गरी अगाडि बढ्नुहोला। अवश्य लाभ मिल्नेछ। यसै क्रममा अर्को राशि रहेको छ तुला राशि। तुला राशिका जातक जातिकाहरूलाई आजको दिनमा अग्रजको सहयोगले कार्य सम्पादन हुनेछ। रोकिएको काम पुनः दोहोऱ्याएर गर्दा लाभ मिल्नेछ। प्रेम र दाम्पत्य जीवन सुखमय रहनेछ। शुभ कार्य गर्नु पूर्व हनुमानजीको स्मरण गरी अगाडि बढ्नुहोला। यसै क्रममा अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन नयाँ कामको योजना बन्नेछ। अधुरा कार्यहरू पूर्ण सुरु गर्ने समय रहेको छ। शुभ कार्यको चर्चा चल्नेछ भने परिवार र इष्टमित्रको सम्बन्ध झन मजबुत भएर जानेछ। यसै क्रममा रहेको छ अर्को राशि धनु राशि। धनु राशिका लागि आजको दिन अचल सम्पत्ति हात पार्ने देखिन्छ। नयाँ कार्य प्राप्तिको योग रहेको छ। धर्म कर्म तथा समाज सेवामा गरिएको लगावबाट पनि राम्रै प्रतिफल मिल्नेछ। कुनै शुभ कर्म गर्नु पूर्व भैरवको दर्शन गरी अगाडि बढ्नुहोला। यसै क्रममा अर्को राशि रहेको छ मकर राशि। मकर राशिका जातक जातिकाका लागि आजको दिन सामान्य नै रहनेछ। सुख दुःख बराबर हुनेछ भने नजिकको व्यक्तिबाट विश्वासघात हुने योग देखिन्छ। यात्रामा माल सामान हराउन सक्छ। सजग रहनुहोला। कुनै कर्म गर्नु पूर्व भगवान भोले शङ्करको स्मरण गरी अगाडि बढ्नुहोला। यसै क्रममा अर्को राशि रहेको छ कुम्भ राशि।
कुम्भ राशिका महानुभावहरूलाई आजको दिन विपरीत वर्गको सहयोग भेटघाट साथ र सहयोग मिल्नेछ। एउटै कामबाट दोहोरो लाभ लिन सकिनेछ। अतिथिको रूपमा सत्कार पनि पाइएला। यसै क्रममा रहेको छ आजको अन्तिम राशि अर्थात् मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन चलाखीपूर्ण बोलीले कार्यसिद्ध हुनेछ। माया मरिसकेको र नसोचेको ठाउँबाट धन आगमन हुनेछ। सोचेको र आँटेको कार्यले तीव्रता लिनेछ। मन शान्त पारेर कार्य अगाडि बढाउनुहोला। हवस् त, आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो नित्यकर्मप्रति विश्वास राखेर अगाडि बढ्नुहोला। मेहनतको फल अवश्य प्राप्त हुने नै छ। कार्यक्रम कुण्डली भाग्यबाट प्राविधिक टिम लगायत हामी सबैलाई बिदा दिनुहोस्। 7 स्टार 4 टेलिभिजन हेर्दै गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्।